नमस्ते। मानिलिनुहोस् तपाईँ आँखा देख्न सक्नुहुन्न, तपाईको देख्ने क्षमता छैन। संसार कति क्रूर लाग्दो हो, कति क्रूर हुँदो, कति निर्मम हुँदो हो, कति दुःख लाग्दो हुँदो हो, भया भन कति अन्धकार हुँदो हो, कति कष्टदायक हुँदो हो। संसारमा यस्तै अन्धकार झेलिरहेका करिब 3 करोड 90 लाख भन्दा ज्यादा मानिसहरू छन् जो संसार देख्नबाट वञ्चित छन्, यानि कि उनीहरूको दृष्टि क्षमता छैन, उनीहरू देख्न सक्दैनन्, जसले गर्दा उनीहरूको जीवन दिनानुदिन अत्यन्तै कष्टप्रद रूपमा बितिरहेको छ। र नेपालकै कुरा गर्ने हो भने नेपालको जम्माजम्मी जनसङ्ख्याको 0.8% जति अन्धकारमा जिन्दगी गुजार्नु परिरहेको छ। उनीहरूले अन्धकारको जीवन व्यतीत गर्नु परिरहेको छ। तर धन्दा नमान्नुहोस्, जहाँ अन्धकार हुन्छ त्यहाँ उज्यालोको सम्भावना अवश्य हुन्छ। त्यहाँ कोही न कोही उज्यालोको मसाल बालेर आइ नै रहेका हुन्छन्। त्यस्तै दृष्टिका देवता बनेर नेपालमा आउनुभएका डाक्टर सन्दुक रुइतको बारेमा आज म तपाईहरुलाई उहाँको जीवनको बारेमा भन्न गइरहेको छु। आज्ञा होस्। लेट्स बिगिन। अन्धकारमा बाँच्नु अत्यन्तै कष्टप्रद हुन्छ, यो भन्नुपर्ने कुरा होइन। यो भोगाईहरूबाट देखिने कुरा हो। अझ नेपाल जस्तो डेभलपिङ कन्ट्री, विकास उन्मुख देशमा जो पनि अन्धोपनबाट गुज्रिरहेका छन्, उनीहरूको जीवन अत्यन्त कष्टप्रद छ। WHO विश्व स्वास्थ्य सङ्गठनको भनाइअनुसार अन्धोपनबाट गुज्रिने विकासशील देशका मानिसहरूमा 1/3 उमेर अन्धोपनको कारणले कम हुन्छ। उनीहरूको अन्धोपनको कारणले न्युट्रिसनमा पनि कमी हुन जान्छ, बाँच्ने शैली पनि कष्टप्रद हुन जान्छ र उनीहरूको जीवन छोटो भएर जान्छ, आयु छोटो भएर जान्छ। यो अत्यन्तै जटिल समस्या हो अन्धोपनको कारणले हुने। तर धन्दा नमान्नुहोस्, डाक्टर सन्दुक रुइत भगवान बनेर, उज्यालोको देवता, दृष्टिको देवता बनेर पदार्पण भइसक्नु भएको छ। उहाँले 30 सालभन्दा ज्यादा उहाँले नेपालको विभिन्न दुर्गमभन्दा दुर्गम भूभागमा उचाइको हिमालको फेदसम्म गएर, चुचुरासम्म गएर पनि उहाँले अन्धोपनबाट गुज्रिरहेका नेपालीहरूलाई उज्यालो दिएका छन्, या भनौँ दोस्रो जीवन दिएका छन्। उहाँ आफैले 1.25 लाख भन्दा ज्यादा अन्धोहरूको उपचार गरिसक्नु भएको छ। उहाँको यो अत्यन्तै मानवतापूर्ण जीवनको सुरुवात या सफलताको रहस्य पक्कै छ। त्यो रहस्य के थियो? उहाँलाई केले ट्रिगर गर्यो? कहाँबाट टर्निङ पोइन्ट आयो? कहाँबाट उहाँको दुर्गमभन्दा दुर्गम भागको जो स्वास्थ्य सेवाबाट वञ्चित छन् उनीहरूलाई सेवा गर्ने भाव उहाँमा कहाँबाट जाग्यो? यसको ट्रिगर पोइन्ट सफलताको रहस्य छ। यसबारे अब म तपाईहरुलाई सानो प्रस्तुति दिँदैछु। ओके, लेट्स बिगिन। सन्दुक रुइतको बचपनको मिल्ने साथी थिइन् आफ्नी बहिनी याङ्ला। उनीहरू खूब खेल्ने गर्दथे। सन्दुक रुइत आफ्नो बहिनीलाई खूब माया गर्ने गर्दथे। उनीहरू एक आपसमा मिलेर खेल्ने गर्दथे। आफ्नी बहिनी याङ्ला खूब क्युरियस स्वभावकी थिइन्। आफ्नो दाजु सन्दुकलाई यो के हो, त्यो के हो, सहर कस्तो हुन्छ भनेर खूब प्रश्न गरिरहन्थे।
आफ्नी बहिनी याङला गीत गाउनमा खुब पोख्त थिइन्। उनी रेडियो नेपालमा गीत आउन साथ सुरिलो स्वरमा गाउने गर्दथिन्। विशेष गरेर अरुणा लामाको गीतहरू याङला खुब मिठो भाकामा गाउने गर्दथिन्। तर बिस्तारै याङला बिरामी पर्न थालिन्। उनी कमजोर हुँदै गइन्। बिमारी परिरहने, कमजोरी भइरहने हुँदा डाक्टरलाई देखाइयो। डाक्टरलाई देखाउँदा टिबी भएको पाइयो र उपचार खर्च नभएको कारणले आफ्नी बहिनी मरेर जाने अवस्था आयो। मर्नुभन्दा अगाडि आफ्नी बहिनीले भनेको थिइन्, दाजु म त रहँदिनँ होला, केही राम्रो गर्नु है तपाईँको जीवनमा। यो कुराले उनलाई अति पीडा भयो। आफ्नो प्राणभन्दा प्यारो बहिनीलाई सदाको लागि बिदा गर्नुपर्दा। त्यसैले उनले एक दिन कसम खाए, म संसारको लागि केही गर्नेछु, केही गरेरै मर्नेछु, आफ्नो बहिनीको लागि। उहाँको सफलताको रहस्य के हो, कहाँबाट ट्रिगर भयो यो महान मानवतावादी सोचको भन्ने कुरामा। सो अब लागौँ उहाँको जन्म कहाँ भयो, कसरी भयो भन्ने बारे। उहाँको जन्म नेपालको सुदूर पूर्व ताप्लेजुङको ओलाङचुङ गोलामा भएको हो। 2011 साल भदौ 19मा जन्मिनुभएका डाक्टर सन्दुक रुइत बाल्यकालमा चञ्चल स्वभावको हुनुहुन्थ्यो। उहाँ त्यही 3200 मिटरभन्दा माथिको ओलाङचुङ गोलाको हिमाली भेगमा उहाँको बाल्यकाल बित्यो। उहाँ आफ्नो परिवारको माइलो छोरो भएको कारणले र उहाँको कम्युनिटीमा चाहिँ माइलो छोरो चाहिँ लामा बन्नुपर्ने प्रचलन भएकोले उहाँ चाहिँ सानै उमेरमा लामा बन्नको लागि, लामा पढ्नको लागि गुम्बामा पनि जानुभयो र उहाँ लामा पनि सिक्नुभयो। उहाँको पिताको नाम सोनाम वाङ्गुल हो भने उहाँको माताको नाम कसाङ डोमा हो। उहाँको पिता नुन व्यापारी हुनुहुन्थ्यो। कलकत्ता र लासामा नुनको कारोबार गरिरहनु हुँदा उहाँले शिक्षाको महत्त्व बुझ्न थाल्नु भएको थियो। त्यसैले उहाँले डाक्टर सन्दुक रुइतको पिताले जसरी भए पनि आफ्नो सन्तानलाई शिक्षा दीक्षा दिनुपर्छ भन्ने बारेमा खुब सोच विचार गर्नुभयो र उहाँले आफ्ना छोरा सन्दुकलाई 7 वर्षको उमेरमा नै दार्जिलिङमा लगेर पढाउने निधो गर्नुभयो। यो पनि एक रोचक कहानी छ। 7 वर्षको उमेरमा नै आफ्नो आमा बुबाबाट टाढा गराएर दार्जिलिङको सेन्ट रोबर्ट स्कुलमा उहाँको पिताले मुटु दरो गरेर पढाउने निधो गर्नुभयो। उहाँलाई 14 दिन लगाएर दार्जिलिङ पुर्याइयो। बीचमा ओडारहरूमा बस्दै उहाँ दार्जिलिङ पुग्नुभयो। पिताले पुर्याउनु भयो र उहाँ छोड्नुभयो र उहाँ अत्यन्तै विकट ठाउँको कुनै पनि भाषा नबुझ्ने हुनाले उहाँ एकान्तमा बसेर रुने गर्नुहुन्थ्यो। यो कुरा चाहिँ उहाँको स्कुलको हेडमास्टरले थाहा पाउनु भएर उहाँलाई खुब केयर गर्न थाल्नुभयो हेडमास्टरले र बिस्तारै उहाँ झ्यामिँदै जानुभयो र उहाँले विभिन्न भाषाहरू नेपाली, हिन्दी, इङ्ग्लिस, फ्रेन्च जस्ता भाषाहरू सिक्न थाल्नुभयो र बिस्तारै ती भाषाहरूमा पारङ्गत हुँदै जानुभयो र उहाँले 2 वर्षको अन्तरालमा त राम्ररी भाषा सिक्न थाल्नुभयो र त्यसपछि उहाँले पढाइमा पनि राम्ररी मन लगाएर पढ्न थाल्नुभयो।
स्कुल बिदा हुँदा उहाँलाई बडो समस्या हुन्थ्यो किनकि सबै विद्यार्थीहरू आफ्ना घर गइसकेका हुन्थे तर सन्दुक रुइट मात्र यस्तो विद्यार्थी थिए जसको मातापिता दार्जिलिङमा उनलाई लिन आउन सक्दैनथे त्यसैले उनी त्यही होस्टेलमा नै दार्जिलिङको होस्टेलमा नै बस्नुपर्ने अवस्था थियो उनी अत्यन्त दुखी हुन्थे तर त्यसको फाइदा पनि थियो फाइदा के थियो भने त्यहाँ बस्दा उहाँको प्रिन्सिपलले उहाँलाई पढ्नको लागि विभिन्न किताबहरू दिनुभयो विभिन्न पुस्तकहरू पढ्दै जाँदाखेरि उहाँले मार्को पोलोहरूको कहानी पढ्ने मौका पाउनुभयो विभिन्न भाषाको किताबहरू पढ्ने इतिहासदेखि लिएर विभिन्न राजनीति सबै पुस्तकहरू पढ्न पाउनुभयो जसले गर्दा उहाँको ज्ञानको क्षितिज फराकिलो हुँदै गयो र उहाँले पढ्नु ज्यादै महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरा बुझ्दै जानुभयो र यति समयसम्ममा उहाँको पिताजीले धनकुटाको हिलेमा सानो घर लिइसक्नु भएको थियो त्यसैले 8 कक्षा पास गरिसकेपछि उहाँ धनकुटामा जानुभयो 2025 सालमा उहाँले सिद्धार्थ वनस्थल स्कुलबाट एसएलसी गर्नुभयो त्यसपछि उहाँले डाक्टर बन्ने सपना देख्न थाल्नुभयो यसको लागि उहाँले कोलम्बो प्लान अन्तर्गत स्कलरसिपको लागि कम्पिटिसनमा भाग लिनुभयो र नभन्दै उहाँले कम्पिटिसनमा उत्तीर्ण हुनु भएर उहाँ किङ जर्ज मेडिकल स्कुलमा युनिभर्सिटीमा चाहिँ भर्ना हुनुभयो लखनऊमा उहाँले त्यहाँबाट एमबीबीएस गर्नुभयो र त्यसपछि इन्डियाको एम्सबाट चाहिँ उहाँले एमडी गर्नुभयो र नेपालको आई हस्पिटलमा चाहिँ उहाँले एज अ असिस्टेन्ट डाक्टरको रूपमा काम गर्न थाल्नुभयो र उहाँको अर्धाङ्गिनी नन्दासँग त्यही भेट भयो र उहाँको अर्को रोचक पक्ष छ नन्दासँग भेट भएको उहाँको जीवन अर्धाङ्गिनीसँग उहाँको नन्दसँगै प्रेम बस्यो तर समस्या के भइदियो भने नेपालमा जातपात मान्ने तल माथि उच्चा निचा मान्ने ठुलो सानो जात मान्ने व्यवस्था भएकोले उहाँलाई अत्यन्त सकस पर्यो उहाँले एक त बाहिरी समाजसँग लडिरहनु भएको थियो अर्कोतिर उहाँ आफै त्यही समाजको परिचक्रमा परेर पिसिरहनु भएको थियो उहाँको दुईपट्टिको सङ्घर्ष थियो 1985 मा WHO का कन्सल्टेन्टका रूपमा नेपाल आउनुभएका अस्ट्रेलियाका फ्रेड हलोजसँग उहाँको भेट भयो र फ्रेड हलोज डाक्टर सन्दुक रुइटबाट धेरै प्रभावित हुनुभयो र उहाँले दुईजनाको बिचमा विशेष छलफल भयो नेपालमा भएको स्वास्थ्य समस्या र अन्धोपनको बारेमा र उहाँले बिस्तारै गाउँमा गएर उपचार गर्न थाल्नुभयो दुवैजना मिलेर अत्यन्तै दुर्गम विकट गाउँ ठाउँमा गएर जहाँ स्वास्थ्य चौकी नै छैन स्वास्थ्य चौकी नभएको ठाउँमा उहाँहरूले स्कुल जस्तो जे भेटिन्छ जस्तो भवन भेटिन्छ त्यही उहाँहरूले शिविर सञ्चालन गर्नुभयो उपचार गर्न थाल्नुभयो र उहाँले र त्यो पनि सित्तैमा करिब $200 उपचार खर्च लाग्ने जुन आँखाको उपचार पद्धतिलाई उहाँले करिब $2 मा झार्नुभयो र उहाँले जसको क्षमता छैन उपचार खर्चको लागि उल्टा आफैले बाटो खर्च समेत दिएर Roshan does not remember being able to see ever. But the impact it would have, I never could have anticipated.
Despite the widely publicized 98% success rate, we held our breaths collectively. After a fleeting moment of relief, euphoria, He's making eye contact. You see me? Yeah? He's making eye contact. Oh my god. You remember me? You know me? Yeah? Oh my god. मेरो नाक समाता त नाक उहाँले उपचार गर्न थाल्नुभयो। यो मानवीय व्यवहारबाट डाक्टर फ्रेड हलोज अत्यन्तै प्रभावित थिए। त्यसैले उनी अस्ट्रेलिया फर्किसकेपछि डाक्टर सन्दुक रुइतलाई अस्ट्रेलियामा बोलाए र अस्ट्रेलियामा गएर विशेषज्ञता हासिल गरे इन्ट्राकुलर लेन्सको बारेमा, क्याटारेक्टको बारेमा र नेपाल आएर उहाँले उपचार गर्न थाल्नुभयो फेरि र उहाँको उपचार पद्धति अत्यन्तै सटिक थियो तर कन्ट्रोभर्सियल पनि थियो, विवादास्पद पनि थियो। कतिले यो अत्यन्तै जोखिमपूर्ण रहेको र अझैसम्म यसलाई एक्सेप्ट नगरिएको भन्ने गरिन्थ्यो, जसले गर्दा नेपालको आई हस्पिटलमा उहाँका सिनियरहरू जल्ने गर्थे र उनीलाई डाक्टर सन्दुक रुइतलाई आफ्नो कामबाट हतोत्साहित गर्ने प्रयास पनि गर्थे, डराउने धम्काउने पनि काम गर्थे। तर डाक्टर सन्दुक रुइत कहिले पनि हार मान्नु भएन। उहाँले अत्यन्तै छद्म भेष लिएर अत्यन्तै गोप्य रूपमा पनि नेपालका दुर्गम ठाउँ जहाँ स्वास्थ्य सुविधा नै नभएको ठाउँमा पनि भरिया लगाएर सामानहरू ओसारेर विभिन्न औषधिहरू लगेर उपचार गरिरहनु भयो। गाउँ गएर उपचार गरिरहँदा उहाँले अनेक कष्ट भोगिरहेका, अन्धोपनबाट गुज्रिरहेका मानिसहरू देखेपछि उहाँले गाउँ गएर मात्रै उपचार पद्धति, गाउँ गएर उपचार गरेर मात्रै नपुग्ने भन्ने ठानेर उहाँले एउटा ठुलो हस्पिटल नै खोल्ने, अस्पताल नै खोल्ने सपना देख्न थाल्नुभयो। फलस्वरूप 2051 सालमा नेपालको पहिलो तिलगङ्गा अस्पताल खोलियो, जुन अत्यन्तै सुविधा सम्पन्न थियो र विश्वबाट नै रेकग्नाइज थियो। यो हस्पिटल निर्माण गर्नमा भूमिका निभाउनेहरू मध्ये डाक्टर फ्रेड हलोज पनि एक थिए। उनले सपना देखाएका थिए डाक्टर सन्दुक रुइतलाई हस्पिटल खोल्नुपर्छ भनेर। त्यसमा सहयोग गर्ने थुप्रै हातहरू छन् र त्यति बेलाका तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई निवेदन हालिरहनमा एक व्यक्तिको भूमिका छ। एक व्यक्तिले जसले हस्पिटल बनाउन विशेष भूमिका खेलेका छन्, ती हुन् अस्ट्रेलियाका तत्कालीन एम्बेसडर डगलास। उनले विशेष भूमिका खेले गिरिजाप्रसाद कोइरालालाई मनाउन र तिलगङ्गाको स्थापना भयो। र यति मात्र होइन, अब इन्ट्राकुलर लेन्स जो चाहिँ मोतियाबिन्दु भएको बिरामीलाई लगाइन्छ, त्यसको कस्ट चाहिँ अत्यन्तै महँगो पर्ने गर्थ्यो। त्यसैले गर्दा फ्रेड हलोजकै सपना अनुसार यो लेन्स पनि नेपालमा नै बनाउनुपर्छ, यसको
फ्याक्ट्री पनि नेपालमै खोल्नुपर्छ भन्ने हिसाबले विभिन्न डोनेसन कार्यक्रमहरू भएर यसले अत्यन्तै सफलता पायो र नेपालमा पहिलो पटक इन्ट्राकुलर लेन्स बन्न सफल भयो, त्यो पनि अत्यन्तै सस्तोमा। र यो लेन्स आज पनि संसारका करिब 70 देशभन्दा ज्यादा देशहरूमा यो इन्ट्राकुलर लेन्स चाहिँ सप्लाई हुने गर्छ र यसले अन्धोपनबाट जुझिरहेकाहरूलाई अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको छ संसार देख्नुमा, दृष्टि दिनुमा। अत्यन्तै क्वालिटी भएको यो विशिष्ट लेन्स निर्माण हुँदा व्यापक विरोध भएको थियो प्रतिस्पर्धीहरूबाट, किनकि यो अत्यन्तै सस्तो र भरपर्दो थियो, जसले गर्दा ती कम्पिटिटरहरूको निद हराम भएको थियो। उनीहरूले यो एउटा चिटिङ हो, हाम्रो बिजनेस खत्तम गर्ने षड्यन्त्र हो भन्न समेत भए। तर सत्य सत्य नै हुन्छ। अन्ततः डाक्टर सन्दुक रुइतको जित भयो र आज मेड इन नेपाल भएको एउटा गर्विलो लेन्स संसारभर सप्लाई हुन्छ र त्यही लेन्सबाट संसार देख्न समर्थ छन् विश्वका कुनै पनि मानिसहरू। छैन त गर्विलो कुरा डाक्टर सन्दुक रुइतको बारेमा? अफकोर्स छ। आँखाको अपरेसनले कसरी एउटा मानिसको सामाजिक जीवन बदलिन्छ भन्ने बारे एउटा कथा सुनिहाल्नुहोस्। यो घटना कालिम्पोङको हो, कालिम्पोङ दार्जिलिङको हो। डाक्टर सन्दुक रुइतले उहाँ त्यो ठाउँमा शिविर चलाउनु भएको थियो आँखा अपरेसनमा। यसै बिचमा एकजना पागल महिलालाई चाहिँ घिसारेर ल्याइन्छ, जसको कपडा यहाँ वहाँ फाटेको छ, अत्यन्तै दर्दनाक अवस्थामा, पागलको अवस्थामा ल्याइन्छ र उनीलाई त्यहाँ अपरेसन गर्नको लागि ल्याइन्छ। किनकि उनी अन्धो थिइन्। उनलाई त्यहाँ कपडा फेराइन्छ, राम्ररी नुहाइ गरिन्छ अनि अपरेसन थिएटरमा लगेर अपरेसन गराइन्छ। त्यसपछि उनले पहिलो पटक ऐना माग्छिन्। कसैले नजिकैको गएर 10 रुपियाँको ऐना ल्याइदिन्छन्। त्यसपछि उनी ऐना हेर्छिन्। त्यसपछि उनले काइयो माग्छिन्, त्यो पनि कसैले ल्याइदिन्छ। त्यसपछि उनी कोरीबाटी गर्छिन्। उनले पहिलो पटक आफूलाई देख्छ र भन्छ, म कस्तो अवस्थामा आइसकेको रहेछु, म कति दर्दनाक विकृत भइसकेको रहेछु। उनले पहिलोचोटि आफ्नो अनुहार देखेर भन्छ। र यसरी बित्छ 1 साल। फेरि अर्को साल डाक्टर सन्दुक रुइत त्यही कालिम्पोङको शिविरमा जानुहुन्छ। त्यहाँ नजिकै एउटा सानो पसल लागिसकेको हुन्छ, सब्जी पसल, तरकारी पसलहरू राख्ने या यसो किराना पसल राखिएको हुन्छ। र त्यहाँ एकजना महिला सुन्दर पिङ्क साडीमा सजिएर बसेकी छिन् र उनले एकजना केटालाई त्यहाँ डाक्टर सन्दुक रुइतलाई बोलाउनको लागि पठाउँछिन् र भन्छन्, मलाई चिन्नुभयो? डाक्टर सन्दुक रुइतले ती महिलालाई चिन्न सक्दैनन्। तपाईँ को मलाई याद भएन? तपाईँ पहिला मेरो छोराछोरीको टिचर पो हो कि? म होइन। त्यसो भए मेरो कुनै हस्पिटलको कार्यकर्ता हुनुहुन्छ होला, कर्मचारी हुनुहुन्छ होला? होइन। म त्यो पोहोर सालको पागल महिला हुँ जसलाई तपाईँले अपरेसन गरिदिनु भएको थियो। मेरो जिन्दगी बदलिएको छ। उनले थोरै कसैबाट पैसा लिएर, लोनमा लिएर त्यो किराना पसल चलाउन थालेकी थिइन् र एउटा गटरमा, एउटा फोहोरमा बस्ने महिलाको जीवन एउटा आँखाको लेन्स लगाइदिनले परिवर्तन भयो। कति रोचक र कति अत्यन्तै अर्थपूर्ण कुरा छ यहाँ हेर्नुहोस्। नेपालमा
अन्धो हुनको कारणमध्ये एउटा माल न्युट्रिसन मतलब कुपोषण पनि भएको भनिएको छ र अर्को चाहिँ हाम्रो हाई अल्टिट्युड ज्यादा उचाइमा भएकोले त्यहाँ चाहिँ सूर्यको विकिरण चाहिँ अत्यन्तै हानिकारक जुन विकिरण हो त्यो चाहिँ सोझै पर्ने भएकोले पनि छिटो अन्धो हुने भएको भनिएको छ। यसकारण पनि नेपालमा अन्धोपन ज्यादा छ। अन्धोपनलाई यसरी स्वीकारिएको थियो र छ कि यो उखानबाट यो भनाइबाटै नेपाली उखान भनाइबाटै यो साबित हुन्छ। नेपालमा एउटा भनाइ व्यक्त छ, यो कोट डाक्टर सन्दीप रोहितको जीवनीमा पनि गरिएको छ। तपाईको केस फुल्दै जान्छ, त्यसपछि तपाईको आँखा पनि फुल्छ, सेतो हुन्छ, त्यसपछि तपाईँ मर्नुहुन्छ। यानि कि अन्धोपन हुनु भनेको एउटा मृत्युसँग जोडिएको छ नेपाली समाजको उखानमा। मतलब अन्धोपनलाई स्वीकारिएको छ। अन्धोपन एउटा व्यवस्था हो, एउटा नसिब हो भनेर स्वीकारिएको छ। तर यो डाक्टर सन्दीप रोहितको प्रयासबाट यो भनाइ फेरिएको छ। कैयौँ लाखौँको सङ्ख्यामा अन्धोपनबाट ग्रसित बिमारीहरूलाई उहाँले संसार देखाउनु भएको छ। त्यसैले त उहाँ दृष्टिको देवता। सृष्टिमा अन्धो भएर सृष्टि भए पनि जन्मिए पनि जो कसैलाई पनि उहाँले उज्यालो र आँखा र दृष्टि दिन सम्भव बनाउनु भएको छ, दिनुभएको छ। यो अत्यन्तै सराहनीय कुरा हो। नेपाल जस्तो गरिबी देशमा जसले अफोर्ड गर्न सक्दैनन् तिनीहरूलाई यसरी सित्तैमा सेवा दिनु भनेको अत्यन्तै मानवीय कुरा हो। यसै कुरालाई हृदयङ्गम गर्दै एसियाकै नोबेल पुरस्कार भनिने रमन म्याग्सेसे पुरस्कारले पनि उहाँलाई सम्मान गरियो भने भारतको अत्यन्तै गर्विलो अवार्ड पद्मभूषण अवार्डले पनि उहाँलाई सुशोभित गरियो र विभिन्न अस्ट्रेलियन अवार्डदेखि लिएर विभिन्न इन्डोनेसियन अवार्डहरू पनि उहाँले पाउनुभयो र उहाँको रेकग्निसन बिस्तारै वेस्टर्नमा पनि फैलिन थाल्यो, पश्चिमी देशहरूमा पनि फैलिन थाल्यो, जसले गर्दा नेपाललाई एउटा गर्व गर्ने लायकको डाक्टर भन्ने कुरा हामीले आज कसलाई भन्नुपर्छ भन्दा डाक्टर सन्दीप रोहितलाई। उहाँले गर्दा नै हामी एक गर्विलो अवस्थामा छौँ। तोप प्रसाद शर्मा 21 वर्षका थिए। उनले 14 वर्षदेखि संसार आफ्नो आँखाले देख्न सकिरहेका थिएनन्, अर्थात् उनी अन्धा थिए। यसमा उसको पिता अत्यन्तै लज्जित थिए। त्यसै कारण उनले तोप प्रसादलाई घरमै थुनेर राख्ने गर्थे। यसले गर्दा उनी अत्यन्तै दुखी थिए र अत्यन्तै कष्टपूर्ण जीवन बिताइरहेका थिए। कसैले डाक्टर सन्दीप रोहितको बारेमा र तिलगङ्गा अस्पतालको बारेमा बताइदियो। उनी घरबाट भागेर काठमाडौँ आइपुगे र उनले कसैलाई सोध्दै खोज्दै तिलगङ्गा अस्पतालसम्म पुर्याइदिए। त्यसपछि त्यहाँ डाक्टर सन्दीप रोहितले उहाँले अपरेसन गर्नुभयो र ढाडस दिनुभयो, तिम्रो अपरेसन अवश्य सफल हुन्छ, नडराऊ नभन्दै अपरेसन सफल भयो। तोप प्रसादले 14 वर्षपछि आफ्नै आँखाले दुनियाँ देख्ने मौका पाए, संसार देख्ने मौका पाए। उनी धन्य भए र उनी घर फर्किए। घर फर्किँदा उनका पिता आफ्नो विगतमा गरेका कर्मबाट अत्यन्त लज्जित थिए, किनकि त्यो उपचार हुने सम्भव भएको जुन अन्धोपनलाई उनले एउटा आफ्नो पूर्वजन्मको श्राप भन्ने कुरामा लिए र आफ्नो जुन सन्तानलाई चाहिँ उनले अन्धकारमा राख्ने प्रयत्नबाट उनी लज्जित थिए र तोप प्रसादले टिचर बन्ने सपना देखे। हेर्नुहोस्, एउटा अन्धकारमा घरभित्र
थुनिएर रहेको एउटा मान्छेले संसार देख्न पाएपछि सपना पनि फुलाउन थाल्छ। उनले केही गर्ने सपना देख्न सक्छ। आँखाको दान दिनु, कसैलाई दृष्टि दिनु भनेको सामान्य कुरा होइन। यो उनलाई संसार देखाउनु हो, उनको जिन्दगी बदलिदिनु हो, उनको पुनर्जन्म गरिदिनु जसो भन्दा कम छैन आँखाको दृष्टि दिनु। त्यसैले पनि डाक्टर सन्दीप रोहित अत्यन्तै महान व्यक्ति हुन्। डाक्टर सन्दीप रोहितले विभिन्न विश्वका देशहरूमा गएर आफ्नो शिविर चलाउनु भएको छ। नेपाल, भारत, भुटान, बङ्गलादेश, म्यानमार, नर्थ कोरिया, लाओस, इथियोपिया, कम्बोडिया विभिन्न देशहरूमा गएर उहाँले अपरेसन चलाउनु भएको छ। नर्थ कोरिया अत्यन्तै स्ट्रिक्ट मानिने देश, जहाँ सामान्यतया कसैले पनि जान दिन्न, त्यहाँ पनि उहाँले सफलतापूर्वक आफ्नो अपरेसन शिविर सफल पार्नुभयो र विभिन्न त्यहाँको पनि सम्झनाहरू अत्यन्तै सम्झना लायक, जिन्दगी बदलिएका, जिन्दगी बदल्न सफल घटनाहरू छन्। तीमध्ये एक म तपाईलाई भन्न चाहन्छु। यो घटना लाओसको हो। लाओसको एक महिला जुन अन्धकारमा जीवन गुजारा गरिरहेको थिइन्, उनको अपरेसन गरियो र उनले संसार देख्ने मौका पाइन् र उनले तबदेखि उनको एउटा झुपडी जुन नदीको किनारमा थियो, त्यो बर्खाको नदीले त्यो किनारामा रहेको उसको घर बगाएर लान सक्थ्यो। ओहो, मैले आँखा देख्न नसक्ने भएको भए, अहिले अपरेसन नभएको भए मैले त आउने बर्खामा म र मेरो सन्तानलाई यस्तो पानीको नजिक राखेको, यस्तो नदीको नजिक राखेको हामी त बगेर जाने रहेछौँ। हामी त हाम्रो अस्तित्व नै सङ्कटमा परेको रहेछ। धन्य हुन् डाक्टर सन्दीप रोहित। डाक्टर सन्दीप रोहित र नन्दाको बिहे इन्टरकास्ट थियो, अन्तर्जातीय विवाह थियो। त्यो विवाहलाई एक्सेप्ट गर्न धेरै टाइम लाग्यो, किनकि नन्दा अत्यन्तै ठुलो जात नेवार परिवारका थिए। त्यसले गर्दा उहाँलाई ज्यादै सकस पर्यो बिहे गर्न र एक्सेप्टेन्सको लागि उहाँले धेरै समय कुर्नु पर्यो। अन्ततः उहाँहरूको बिहे भयो र अहिले डाक्टर सन्दीप रोहितका एक छोरा र 2 छोरी छिन्। उनीहरू पनि डाक्टर सन्दीप रोहित जस्तै समाजसेवामा नै लागेका छन्, जुन अत्यन्तै हर्षपूर्ण कुरा हो। मानिस सफल हुनको लागि कैयौँ व्यक्तिहरूको योगदान हुन्छ। त्यस्तै डाक्टर सन्दीप रोहितको सफलतामा साथ दिनेहरू धेरै छन्। तीमध्ये उहाँको श्रीमती नन्दा पनि एक हुनुहुन्छ। उहाँले अत्यन्तै सहयोग गर्नुभयो, डाक्टर सन्दीप रोहितलाई साथ दिइरहनु भयो। कहिले पनि उहाँले नाइ गर्नुहुन्न, अब छोडिदिनुहोस् भन्ने कुरा गर्नु भएन। उहाँलाई अत्यन्त सहयोग भइरह्यो उहाँको श्रीमतीबाट र उहाँलाई सहयोग गर्ने मध्ये 1-2 गुरुहरू हुनुहुन्छ। उहाँका बुद्धिस्ट गुरुहरूले पनि अत्यन्त सहयोग गर्नुभयो, स्पिरिचुअल रूपमा र आर्थिक रूपमा पनि। र अर्को भनेको उहाँलाई टर्निङ पोइन्ट ल्याइदिनु भनेको डाक्टर फ्रेड हालोज नै हुन्। उनले नै एन्ट्राकुलर लेन्सको बारेमा पहिलो पटक डाक्टर सन्दीप रोहितलाई परिचय गराएका थिए र उनले नै सफलताको सिडी चढाउनमा मद्दत गरे। डाक्टर सन्दीप रोहित अझै पनि अनवरत रूपमा आफ्नो मानव सेवामा लागिरहनु भएको छ। उहाँलाई हार्दिक नमन, धन्यवाद।